नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी सोइलको युएससिएस क्लासिफिकेसन अनुसार युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम अनुसार चाहिँ सोइललाई कसरी क्लासिफाई गरेको छ भनेर हेर्न जाँदैछौँ। सो यो मेथडमा चाहिँ सबैभन्दा पहिले चाहिँ कोर्स ग्रेन र फाइन ग्रेन सोइल भनेर छुट्याइन्छ हैन। अनि कसरी छुट्याइन्छ भने सबैभन्दा पहिला चाहिँ इफ 50% अफ सोइल चाहिँ 0.075 MMC-बाट 50% भन्दा धेरै सोइल रिटेन भयो भने चाहिँ त्यो कोर्स ग्रेन मानिन्छ। 0.075 MM को सिपलाई चाहिँ 200 नम्बरको सिप पनि भनेर भनिन्छ। 50% भन्दा धेरै रिटेन भयो भने चाहिँ कोर्स ग्रेन र 50% भन्दा धेरै पास भयो भने चाहिँ फाइन ग्रेन सोइल भनेर भनिन्छ। अब कोर्स ग्रेन सोइल भित्र जाँदाखेरि चाहिँ 50% भन्दा धेरै रिटेन भएको छ नि 0.075 MM-मा, त्यो 50% भन्दा धेरै रिटेन भएको पार्टिकल्सलाई चाहिँ फेरि 4.75 MM को सिपमा हालिन्छ। अनि त्यो 4.75 MM-मा 50% भन्दा धेरै रिटेन भयो भन्नाले पास भएन, त्यही अड्क्यो भने चाहिँ त्यो चाहिँ ग्राभेल हुन्छ। तर 50% भन्दा धेरै चाहिँ 4.75 MM-बाट पास भयो भने त्यो चाहिँ स्यान्ड हुन्छ। अब पास भयो भने त त्यो त फाइनर पार्टिकल हो नि त, त्यो सिप भन्दा फाइनर भएर त त्यो पास भयो। त्यही भएर ग्राभेल भन्दा त स्यान्ड फाइन हुन्छ। सो 4.75 MM-बाट पास भयो भने त्यो स्यान्ड भयो, त्यसमा रिटेन भयो भने चाहिँ ग्राभेल भयो। अब यहाँबाट के थाहा पाइन्छ भने चाहिँ हाम्रो 4.75 MM सम्मको चाहिँ हाम्रो ग्राभेल भयो र 4.75 MM देखि 0.075 MM सम्मको पार्टिकल्सहरू चाहिँ स्यान्ड भयो। ल अब हामीले ग्राभेल र स्यान्ड पनि छुट्याइसक्यौँ हैन। ग्राभेल र स्यान्ड छुट्टिसकेपछि पनि अब फेरि ग्राभेल भित्र पनि त्यो चाहिँ क्लिन ग्राभेल हो कि ग्राभेल विथ फाइन्स हो भन्ने हुन्छ। त्यसरी नै स्यान्डको पनि प्योर र क्लिन स्यान्ड हो कि स्यान्ड विथ फाइन्स हो भन्ने हुन्छ। अब त्यसपछि चाहिँ छुट्याउन के गर्ने हो भने हाम्रो फाइन्स चाहिँ कति छ त, ल ग्राभेल भनेर हामीले छुट्याइसक्यौँ हैन। हाम्रो 50% भन्दा धेरै सोइल चाहिँ 4.75 MM-मा रिटेन भयो। अब त्यो रिटेन भएको सोइलमा पनि फाइन्स चाहिँ कति पर्सेन्ट छ त, यदि हाम्रो फाइन्स चाहिँ 5% भन्दा कम छ भने चाहिँ त्यो चाहिँ क्लिन ग्राभेल भयो, किनभने फाइन थोरै भयो नि त। त्यसमा ग्राभेलको क्वान्टिटी धेरै भयो, फाइन थोरै भयो भने चाहिँ त्यो क्लिन ग्राभेल भयो। तर 12% भन्दा धेरै फाइन छ भने चाहिँ त्यो चाहिँ के भयो भने ग्राभेल विथ फाइन्स भनिन्छ त्यसलाई चाहिँ। अब क्लिन ग्राभेल भित्र पनि त्यो चाहिँ वेल ग्रेडेड हो कि पोर ग्रेडेड हो भन्ने हुन्छ हैन। अनि वेल ग्रेडेड ग्राभेललाई चाहिँ GW भनिन्छ, पोर ग्रेडेड ग्राभेललाई चाहिँ GP भनिन्छ। अनि त्यसपछि यसको क्राइटेरिया चाहिँ के हुन्छ भने हाम्रो वेल ग्रेडेड ग्राभेल हुनलाई चाहिँ कोफिसियन्ट अफ युनिफर्मिटी चाहिँ ग्राभेलको लागि 4 भन्दा धेरै भयो भने चाहिँ त्यो वेल ग्रेडेड ग्राभेल भयो। र कोफिसियन्ट अफ कर्वेचर चाहिँ 1 देखि 3 को बिचमा हुनु पर्यो ग्राभेलको लागि। र त्यो भन्दा बाहेक यदि यो कोफिसियन्ट अफ युनिफर्मिटी 4 भन्दा ठुलो छैन अथवा लेस छ अथवा इक्वल छ भने त्यो पोर ग्रेडेड ग्राभेल भयो। र कोफिसियन्ट अफ युनिफर्मिटी नै 1 देखि 3 को बिचमा छैन भने, कोफिसियन्ट अफ कर्वेचर पनि 1 देखि 3 को बिचमा छैन भने चाहिँ त्यो चाहिँ पोर ग्रेडेड ग्राभेल भयो। त्यसरी नै अब चाहिँ फेरि के अरे ग्राभेल विथ फाइन्समा चाहिँ अघि नै हाम्रो के थियो, क्लिन ग्राभेल थियो नि, त्यसमा कुनै पनि फाइन्स थिएन भन्नाले 5% भन्दा कम थियो हो। त्यस्तो बेला चाहिँ यहाँ फाइन्सको कुरै आएको थिएन, ग्राभेलै वेल हो कि पोर हो भन्ने थियो। अब चाहिँ हाम्रो फाइन्स 12% भन्दा धेरै भयो भने चाहिँ अब फाइन्स भनेको के हो, फाइन पार्टिकल। फाइन पार्टिकलमा के पर्छ, ग्राभेल भन्दा फाइन भनेको त सिल्ट, क्ले हैन। अब हामीले स्यान्ड त छुटाइसकेका छौँ। अनि अब त्यो ग्राभेलमा चाहिँ सिल्टको पर्सेन्टेज धेरै छ कि क्लेको पर्सेन्टेज धेरै छ भन्ने कुरा हुन्छ के। इफ हाम्रो क्ले चाहिँ धेरै छ भने त्यो क्ले ग्राभेल भयो, सिल्ट धेरै छ भने चाहिँ सिल्टी ग्राभेल भयो। अब क्ले धेरै छ कि सिल्ट धेरै छ भने चाहिँ कसरी छुट्याउने भने हाम्रो एउटा प्लास्टिसिटी चार्ट हुन्छ हैन, ग्राफ हुन्छ। त्यो ग्राफमा चाहिँ इफ हाम्रो सोइल ए लाइन भन्दा तल पर्यो भने चाहिँ सिल्टी ग्राभेल हुन्छ, अनि ए लाइन भन्दा माथि पर्यो भने चाहिँ त्यो चाहिँ क्ले ग्राभेल हुन्छ। प्लास्टिसिटी चार्टमा हेर्नुपर्छ है त्यो चाहिँ। अब स्यान्ड भित्र जाँदाखेरि जुन पार्टिकलहरू चाहिँ हाम्रो 4.75 MM-मा पास भयो
हो, त्यो 4.75 एमएममा चाहिँ पास भयो, 0.075 एमएममा चाहिँ रिटेन भयो। त्यस्तो पार्टिकलहरू चाहिँ स्यान्ड भयो। स्यान्डमा पनि अब प्योर स्यान्ड कि स्यान्ड विथ फाइन्स भन्ने हुन्छ। सेम छ यहाँ हाम्रो पर्सेन्टेज होइन, 5% भन्दा कम फाइन छ भने चाहिँ हाम्रो प्योर स्यान्ड अथवा क्लिन स्यान्ड भयो। अनि 5% भन्दा कम भएपछि अब हाम्रो त्यसमा चाहिँ अघि नै हाम्रो कोफिसियन्ट अफ युनिफर्मिटी फर ग्राभेल चाहिँ 4% भन्दा धेरै थियो क्या। 4 भन्दा धेरै कोफिसियन्ट अफ युनिफर्मिटी भयो भने चाहिँ त्यसलाई चाहिँ वेल ग्रेडेड ग्राभेल भनिन्थ्यो। तर स्यान्डको लागि चाहिँ कोफिसियन्ट अफ युनिफर्मिटी 6 भन्दा धेरै हुनुपर्छ क्या। अब यो याद गर्ने टेक्निक भन्ने के भन्ने होइन, अब ग्राभेलमा कतिवटा लेटर छ, 1 2 3 4 5 6 होइन। स्यान्डमा कति छ, 1 2 3 4, ठ्याक्क अपोजिट छ क्या। स्यान्डको लागि चाहिँ यो वाला 6 छ अनि ग्राभेलको लागि चाहिँ 4 छ क्या। अब स्यान्डको लागि ग्राभेलको यो टोटल लेटर अनि ग्राभेलको लागि स्यान्डको टोटल लेटर भनेर सम्झिनँ। अब जसरी सम्झिन्छ मैले चाहिँ सजिलोको लागि भनेको होइन। अनि कोफिसियन्ट अफ युनिफर्मिटी 6 भन्दा धेरै र कोफिसियन्ट अफ कर्वेचर चाहिँ 1 देखि 3 को बिचमा भयो भने चाहिँ त्यो चाहिँ वेल ग्रेन्ड स्यान्ड भयो, वेल ग्रेडेड स्यान्ड भयो। अनि त्योभन्दा बाहेकको कन्डिसन भन्नाले कोफिसियन्ट अफ युनिफर्मिटी 6 भन्दा कम र कोफिसियन्ट अफ कर्वेचर चाहिँ 1 देखि 3 को बिचमा परेन भने चाहिँ त्यो चाहिँ पोर ग्रेडेड स्यान्ड भयो, फाइन स्यान्ड भयो। अनि अब फेरि स्यान्ड विथ फाइन्सको केसमा चाहिँ यदि अब फेरि स्यान्डमा सिल्टको मात्रा धेरै छ कि क्लेको मात्रा धेरै छ भन्ने कुरा आउँछ। क्ले धेरै भयो भने क्ले स्यान्ड, सिल्ट धेरै भयो भने सिल्टी स्यान्ड। त्यसमा पनि एलाई हाम्रो त्यो चार्ट बनाउँदाखेरि ए लाइन भन्दा माथि भयो भने चाहिँ क्ले, ए लाइन भन्दा तल भयो भने चाहिँ सिल्टी स्यान्ड। अब चाहिँ हामीले कोर्स ग्रेन सोइलको डिभिजन गरिसक्यौँ होइन। अनि फाइन ग्रेन सोइलको चाहिँ फाइन ग्रेन सोइल भन्नाले चाहिँ अब जुन चाहिँ अघि नै हामीले 0.075 एमएममा पास गर्दाखेरि पास भएको सोइलहरू जुन रिटेन भएन त्यसमा अड्केन पास भयो, त्यो चाहिँ फाइन ग्रेन सोइल भयो होइन। अब त्यो कस्तोलाई चाहिँ फाइन ग्रेन सोइल भन्ने हो भने जुन चाहिँ इफ हाम्रो 50% भन्दा धेरै सोइलहरू चाहिँ 0.075 एमएमसीबाट पास भयो भने त्यो चाहिँ फाइन ग्रेन सोइल हुन्छ। र फाइन ग्रेन सोइलभित्र पनि दुईवटा क्याटेगोरी हुन्छ। अघि नै हाम्रो ग्राभेल र स्यान्ड भएको जस्तै फाइन ग्रेन सोइलभित्र चाहिँ हाम्रो लिक्विड लिमिटको आधारमा चाहिँ फर्दर डिभाइड गर्छौँ क्या। इफ हाम्रो लिक्विड लिमिट चाहिँ 50% भन्दा धेरै छ भने त्यो चाहिँ हाई प्लास्टिसिटी सोइल भयो। तर लिक्विड लिमिट चाहिँ 50% भन्दा कम छ भने चाहिँ लो प्लास्टिसिटी भयो होइन। अनि अब हाई प्लास्टिसिटी भित्र पनि अब फेरि फाइन ग्रेन भित्र के पर्छ भने क्ले पर्छ, सिल्ट पर्छ र अर्को अर्ग्यानिक सोइल भन्ने हुन्छ होइन। हाई प्लास्टिसिटी यदि हाम्रो लिक्विड लिमिट 50% भन्दा धेरै छ भने चाहिँ कि त हाई प्लास्टिसिटी इनअर्ग्यानिक क्ले हुन्छ, हाई प्लास्टिसिटी इनअर्ग्यानिक सिल्ट हुन्छ र हाई प्लास्टिसिटी अर्ग्यानिक सोइल हुन्छ। त्यसै गरी यदि हाम्रो लिक्विड लिमिट 50% भन्दा कम छ भने चाहिँ लो टु मिडियम प्लास्टिसिटी भएको इनअर्ग्यानिक क्ले, लो टु मिडियम प्लास्टिसिटी इनअर्ग्यानिक सिल्ट, लो टु मिडियम प्लास्टिसिटी भएको अर्ग्यानिक सोइल भनिन्छ होइन। अनि अर्को 3 नम्बरमा चाहिँ हाम्रो हाइली अर्ग्यानिक सोइल छ। अघि नै चाहिँ हाम्रो लो टु मिडियम प्लास्टिसिटी भनिरहेको थियौँ भने अहिले चाहिँ हाइली अर्ग्यानिक सोइल। हाइली अर्ग्यानिक सोइल चाहिँ हामीले यस्तो केही पनि क्लासिफाई गर्नु पर्दैन यसरी सिपबाट छानेर। यो चाहिँ एकदम कसरी थाहा पाइन्छ भने हाम्रो भिजुअल इन्सपेक्सन, स्मेल, कम्प्रेसनबाट नै थाहा हुन्छ। हामीले हेरेर नै चिन्न सक्छौँ हाइली अर्ग्यानिक सोइलहरू चाहिँ। अब यो सिम्बोलको कुरा गर्दाखेरि चाहिँ जहिले पनि ग्राभेल भनेको चाहिँ जी, अनि स्यान्ड भनेको चाहिँ एस, सिल्ट भनेको चाहिँ एम यहाँ छ, अनि क्ले भनेको चाहिँ सी भयो। त्यसै गरी अर्ग्यानिक सोइल चाहिँ ओ भयो। अनि हाई प्लास्टिसिटी धेरै छ भने एच भयो र लो प्लास्टिसिटी छ भने चाहिँ एल भयो। अनि जहिले पनि अब सोइल चाहिँ अगाडि आउँछ, सोइलको प्रपर्टी चाहिँ पछाडि आउँछ भन्ने जस्तो गरेर बुझ्ने। जस्तो हाम्रो वेल ग्रेडेड ग्राभेल छ भने चाहिँ जी अगाडि आयो। के कुन सोइल हो? ग्राभेल। कस्तो छ? वेल ग्रेडेड। कुन सोइल हो यो? ग्राभेल। कस्तो छ भन्दा पोर ग्रेडेड। अनि अहिले त हामीले ग्राभेलको चाहिँ उत्यो गरेर हो नि त, डिभिजन गरेर हो नि त। त्यही भएर कस्तो खालको ग्राभेल भनेको सिल्टी ग्राभेल। पहिला ग्राभेल अनि सिल्टी, पहिला ग्राभेल अनि क्ले ग्राभेल।
अनि अब वेल ग्रेन स्यान्ड भनेको त्यही कस्तो खालको स्यान्ड वेल ग्रेडेड स्यान्ड पोर ग्रेन स्यान्ड भनेको एसपी सिल्टी स्यान्ड भनेको हामीले स्यान्डको गरेर राख्यौँ भने अगाडि स्यान्डको प्रपर्टिज आउँछ अनि त्यसपछि बल्ल स्यान्डमा के छ त सिल्ड छ एसएम अनि अब स्यान्डमा के छ त क्ले छ एससी अब फाइन ग्रेन सोइलको केसमा चाहिँ हाम्रो कि त क्ले सिल्ड अर्ग्यानिक सोइल हुन्छ अनि केमा डिभाइड गरिन्छ भन्दा प्लास्टिसिटीमा त्यही भएर क्ले कस्तो खालको हाई प्लास्टिसिटी भएको क्ले सिएच हाई प्लास्टिसिटी भएको सिल्ट एमएच हाई प्लास्टिसिटी भएको अर्ग्यानिक सोइल ओएच अनि लो टु मिडियम प्लास्टिसिटी भएको इनअर्ग्यानिकले सिएल इनअर्ग्यानिक सिल्ट लो प्लास्टिसिटी भएको एमएल र लो प्लास्टिसिटी भएको अर्ग्यानिक सोइल ओएल ओके दिस मच फर टुडे यो चाहिँ क्वेसन एकदम बारम्बार सोधिरहेको छ होइन अनि यो क्वेसन यति जानेपछि चाहिँ हामीलाई धेरैवटा अब्जेक्टिभ क्वेसन गर्न पनि हेल्प हुन्छ र सब्जेक्टिभमा पनि क्लासिफाई द सोइल अन द बेसिस अफ युएससिएस भनेर सोधिरहेको हुन्छ डिस्क्राइब सोइल क्लासिफिकेसन अकर्डिङ टु युएससिएस सिस्टम भनेर पनि सोध्न सक्छ होइन सो यही कुरा हो अब हामीले टेबल बनाएर गर्छौँ कि डिस्क्राइब गरेर प्याराग्राफमा गर्छौँ कि पोइन्टमा गर्छौँ कि आई होप दिस विल बी useful for you. This was for today. Thank you. Bye bye. Tata.